बुधवार व्यवस्थापिका संसदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधनका लागि आवश्यक प्रक्रिया सरकारले पूरा गरिसकेको बताउँदै छठ पर्वसम्ममा संविधान संशोधनका लागि आवश्यक सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। आउने त्यौहार या छठसम्ममा संविधान संशोधनमा सत्ता पक्ष प्रतिपक्ष र आन्दोलनरत पक्षको बीचमा पनि एउटा समझदारी बनाएर संविधान संशोधन गर्ने र निर्वाचनतिर चाहिँ देशलाई लैजाने कुरामा सरकारले उच्च प्राथमिकता दिएको छ र काम कारवाही त्यही दिशातिर केन्द्रित गरिएको छ। प्रधानमन्त्री दाहालले सबैको सहभागितामा तीन तहको निर्वाचनको कार्य अघि बढाउन सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। उहाँले छठसम्ममा सत्तापक्ष प्रतिपक्ष आन्दोलनरत मोर्चाबीच सहमति गरेर चुनावमा जान उच्च प्राथमिकता दिएर काम अघि बढाएको पनि बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि आवश्यक विधेयक संसदमा पेश गर्ने काम भइरहेको र निर्वाचन आयोग राजनीतिक दल मतदाता सम्बन्धी विधेयक संसदमा पेश भइसकेको उल्लेख गर्नुभयो। संविधान बमोजिम सम्पन्न गर्नुपर्ने निर्वाचन सम्बन्धी महत्त्वपूर्ण केही विधेयकहरू जस्तै निर्वाचन आयोग सम्बन्धी विधेयक, राजनीतिक दल दर्ता सम्बन्धी विधेयक तथा मतदाता नामावली सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा पेश गरिसकिएको छ। यसबाट संविधान कार्यान्वयनका लागि स्थानीय तह र अन्य निकायहरूको निर्वाचन सम्पन्न गर्ने सुनिश्चितता भएको छ। प्रधानमन्त्री दाहालले भारतको गोवामा हालै सम्पन्न ब्रिक्स बिमस्टेक सदस्य राष्ट्रहरूको आउटरिच सम्मेलन नेपालका लागि फलदायी बनेको जानकारी पनि संसदलाई गराउनुभयो। उहाँले नेपाल चीन र भारतबीच भएको त्रिदेशीय साझेदारी नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै साझेदारीको विषयलाई लिएर गलत हल्ला चलाइनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। मुलुकहरूसँग सन्तुलित ढङ्गबाट परराष्ट्र नीति सञ्चालन गर्ने हाम्रो प्रयासमा यस्तो छलफल फलदायी हुन्छ भन्ने सामान्य मान्यतासम्म हामीले राख्न नसक्नु पक्कै पनि दुःखको विषय हो। छिमेकीहरूसँगको सम्बन्धलाई हाम्रो परराष्ट्र नीतिमा उच्च महत्त्व दिइएको विषय हामी सबैको साझा प्रतिबद्धता हो। प्रधानमन्त्री दाहालले आगामी 2074 वैशाखमा काठमाडौँमा मेलम्ची खाने पानी आइपुग्ने उद्घोष गर्नुहुँदै भूकम्प पीडितहरूका लागि उपलब्ध गराइने राहतमा कुनै पनि ढिलाइ नगरिने प्रतिबद्धता समेत जनाउनुभयो।